नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। विश्व यति बेला कोरोनाको संक्रमणबाट जुधिरहेको छ। विश्वका 210 भन्दा बढी मुलुकहरूमा अहिले कोरोनाका संक्रमितहरू फेला परिरहेका छन्। नेपालमा पनि आजसम्म 30 जना संक्रमितहरू फेला परिरहेका छन्। नेपालमा संक्रमण नफैलियोस् भने विगत 4 हप्तादेखि लकडाउन गरिएको छ। तीनै तहका सरकारले कोरोनाको संक्रमण नियन्त्रण तथा उपचारको लागि विभिन्न कामहरू गरिरहेको छ। प्रदेश 5 सरकारले कोरोनाको संक्रमण नियन्त्रण तथा उपचारको लागि के कामहरू गरिरहेको छ। आज हामी प्रदेश 5 का माननीय मुख्यमन्त्री शंकर पोखरेलसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। प्रदेश 5 सरकारले कोरोना नियन्त्रण तथा उपचारको लागि अहिलेसम्म के काम गर्यो? पहिलो कुरा त हामीले जति बेला यो विश्व स्वास्थ्य सङ्गठनले विश्व महामारीका रूपमा घोषणा गर्यो र नेपाल सरकारले पनि यो विषयमा सचेतनता अपनाउनका लागि आह्वान गर्यो, त्यति बेला नै प्रदेश मन्त्री परिषदको बैठकबाट हामीले चाहिँ सभा समारोहहरू, मेला महोत्सवहरू आयोजना नगर्ने भनेर चाहिँ नियन्त्रण गर्ने काम गर्यौँ। सम्भवतः औपचारिक रूपमा चाहिँ भिडभाड गर्ने कार्यक्रमहरू रोक्ने खालको कुरामा हामीले अगुवाई नै गऱ्यौँ भन्ने लाग्छ। त्यसपछि जब चाहिँ अब केन्द्र सरकारले उपचारका सन्दर्भका बारेमा बनाएको मापदण्ड अन्तर्गत अस्पतालहरूमा आइसोलेसन बेडहरू तयार गर्ने भन्ने खालको नीति अगाडि सार्यो। त्यो नीति अन्तर्गत हामीले चाहिँ प्रत्येक अस्पतालहरूलाई आइसोलेसन बेड वा आइसोलेसन क्याबिनहरू तयार गर्नका लागि अनुरोध गऱ्यौँ र उहाँहरूले तयारी पनि गर्नुभयो। तर हामीलाई अब अन्तर्राष्ट्रिय स्तरमा भइराखेका सङ्कटहरू हेरिसकेपछि के महसुस भयो भन्दाखेरि यो सामान्य अस्पतालहरूमा तयार गरिने आइसोलेसन बेड वा चाहिँ क्याबिनहरूले भोलि महामारीको अवस्थामा चाहिँ प्रभावकारी सेवा दिन सक्दैनन्। त्यस्तो अवस्थामा जनरल स्वास्थ्यको चाहिँ काम पनि अवरुद्ध हुनसक्छ भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ 4वटा कोरोना विशेष अस्पताल निर्माण गर्ने निर्णय गऱ्यौँ। त्यही आधारमा चाहिँ यो प्रदेशभित्र चाहिँ कोरोना विशेष अस्पतालहरू निर्माण भएको अवस्था छ। अर्कोतर्फ चाहिँ अब बाहिरबाट आएका नागरिकहरू जो क्यारियर हुनका रूपमा प्रयोग हुन सक्छन्, किनकि बाहिरबाट आउने हो, नेपाली समाजमा आफै उत्पत्ति हुने विषय होइन। त्यस अर्थमा बाहिरबाट आएका नागरिकहरूका लागि चाहिँ क्वारेन्टाइनको प्रबन्ध गर्ने कुरा भयो र चाहिँ अब केन्द्र सरकारले चाहिँ अब स्थानीय स्तरमा क्वारेन्टाइन निर्माण गर्नका लागि निर्देशन जारी गरिसकेपछि पनि त्यति व्यवस्थित हुन सकेका थिएन। त्यसै हामीले प्रदेश सरकारको तर्फबाट चाहिँ क्वारेन्टाइन सम्बन्धमा चाहिँ निश्चित प्रकारको गाइडलाइन र मापदण्ड बनाएर चाहिँ स्थानीय पालिकाहरूलाई पठाउने खालको काम गऱ्यौँ र हामीले चाहिँ अब प्रत्येक गाउँपालिकाहरूले न्यूनतम 25 बेड तयार गर्नुपर्ने, नगरपालिकाहरूले 50 बेड तयार गर्नुपर्ने र उपमहानगरपालिकाले चाहिँ 100 बेडको चाहिँ क्वारेन्टाइन क्यापासिटी निर्माण गर्नुपर्छ भनेर निर्देशन जारी गऱ्यौँ। त्यसको प्रभाव के पर्यो भन्दाखेरि झन्डै 6200 भन्दा बढी क्षमताका चाहिँ क्वारेन्टाइनहरू निर्माण भएको छन् र चाहिँ क्वारेन्टाइनमा बस्ने सङ्ख्या र क्वारेन्टाइनको क्षमताका हिसाबले पनि प्रदेश 5 अगाडि नै रहेको अवस्था छ होइन। अर्कोतर्फ चाहिँ अब आइसोलेसन बेड र चाहिँ आइसोलेसन हस्पिटलका हिसाबले पनि हामी चाहिँ काठमाडौँभन्दा बाहेकको अवस्थाको कुराकानी गर्दाखेरि अगाडि नै रहेको अवस्था छ। 4वटा अस्पताललाई कोरोना विशेष अस्पतालको रूपमा विकास गर्नुभएको छ। त्यहाँ उपकरण सँगसँगै जनशक्ति कसरी व्यवस्थापन भइरहेछ? जनशक्ति त हामीले चाहिँ अब 2 तरिका प्रयोग गरेका छौँ। एउटा त कोरोना विशेष अस्पतालकै लागि भनेर अस्थायी जनशक्ति पनि हायर गरेका छौँ। अर्कोतर्फ चाहिँ सम्बन्धित पेरिफेरीका अस्पतालहरूबाट आवश्यक पर्ने जनशक्ति प्राप्त गर्न सक्ने भन्ने नीति बनाएका छौँ। त्यस अन्तर्गत जस्तो कि अहिलेका लागि भन्दाखेरि चाहिँ लुम्बिनी प्रादेशिकको जनशक्ति र धागो कारखाना कोरोना विशेष अस्पतालका लागि चाहिँ हायर गरेको जनशक्ति मिलेर चाहिँ त्यहाँ काम गरिरहेको अवस्था छ। भैरवाका लागि चाहिँ भीम अस्पतालका लागि भीम अस्पतालको जनशक्ति प्लस हामीले हायर गरेको जनशक्ति मिलेर काम गरिरहेको अवस्था छ। बेलजन्डीका हकमा चाहिँ अलिक फरक प्रकारको नीति उहाँहरूले अवलम्बन गर्नुभएको छ। त्यहाँ चाहिँ स्थानीय पालिकाहरूले पनि प्राविधिक जनशक्ति उपलब्ध गराएका छन्। खास गरी 2वटै उपमहानगरपालिकाले प्राविधिक जनशक्ति स्वास्थ्य कर्मीहरू उपलब्ध गराएका छन् भने प्रादेशिक अस्पताल तुलसीपुरले चाहिँ जनशक्ति उपलब्ध गराएको छ। त्यसको नेतृत्व प्रादेशिक अस्पतालले गरिरहेका छ। त्यसको सहयोगी भूमिकाहरू नगरपालिकाहरूले गरिरहेका छन्।
यो तरिकाबाट गरेका छौँ भने अर्कोतर्फ चाहिँ हामीले सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा चाहिँ भेरी अस्पतालको नेतृत्वमा चाहिँ गरेका छौँ र त्यहाँ पनि हामीले जनशक्ति हायर गरिसकेका छौँ र भोलि चाहिँ जनशक्तिको अभाव रह्यो भने चाहिँ पेरिफेरीको चाहिँ मेडिकल कलेजहरूबाट र हस्पिटलहरूबाट चाहिँ जनशक्ति चाहिँ तान्न सक्ने हिसाबले चाहिँ अधिकार प्रत्यायोजन गरेका छौँ र सम्बन्धित निकायलाई चाहिँ सहजीकरण गरेका छौँ उहाँहरू त्यसका लागि तयार छौँ भन्नुभएको छ। कोरोना अरू रोग जस्तो भएन, महामारी जस्तो भएन, विशेष खालको रहेको कारणले चिकित्सकहरू उपचार गर्न नमानेको भन्ने खालका गुनासाहरू समाचार पनि बाहिरिए। अहिले कस्तो छ अवस्था? सुरुको अवस्थामा त स्वाभाविक हो, किनकि अब चिकित्सकहरूमा पनि सबै प्रकारका सूचनाहरू उहाँहरूका बिचमा नपुगेको र एक प्रकारले भन्दाखेरि सुरक्षा सामग्रीहरूको पनि अभाव रहेको अवस्थामा कसरी चाहिँ अगाडि बढ्ने भन्ने खालको कुरामा एक खालको अन्यलता रहेको थियो। यतिसम्म कि अब फिभर क्लिनिकहरू पनि सञ्चालन हुन सकेका थिएनन्। पछिल्लो समय चाहिँ फिभर क्लिनिकबाट चाहिँ सेवा आरम्भ गर्ने र फिभर क्लिनिकबाट चाहिँ यो बिरामी कस्तो हो भन्ने भइसकेपछि कोरोनाको आशङ्कित छ भने कोरोना विशेष अस्पताल वा आइसोलेसनमा पठाउने, अरू जनरल बिरामीका लागि जनरल चिकित्सा प्रदान गर्ने भन्ने खालको नीति भएपछि चाहिँ अहिले प्राय सबै अस्पतालहरूमा चाहिँ चिकित्सा सेवा चाहिँ सुरु भएको छ। पहिलेको अवस्था छैन। पहिले त अब एक प्रकारले बन्दकै अवस्था पनि रह्यो, केही समयका लागि चाहिँ सबै आत्तिएको अवस्था थियो। पछिल्लो समय चाहिँ प्रदेश सरकारले संयोजन गरिकन चाहिँ अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि सेयरिङ गरिकन कुन तरिकाबाट जाने भन्ने कुरामा सहजीकरण गर्दाखेरि अहिले चाहिँ प्रत्येक स्वास्थ्य संस्थाहरूले चाहिँ फिभर क्लिनिक चलाएका छन्। फिभर क्लिनिकबाट उनीहरूले चाहिँ जनरल बिरामी भनेपछि उनीहरूको उपचार आफै गर्ने गर्छन्। त्यसमा कोरोनाको आशङ्कित हो भने आइसोलेसनमा राख्छन् र स्वाब कलेक्सन भइसकेपछि चाहिँ जब चाहिँ पोजिटिभ देखियो भने चाहिँ कोरोना विशेषमा पठाउनुपर्छ भनिएको छ। त्यही प्रकारको सोच अन्तर्गत उहाँहरूले काम गरिराख्नु भएको छ। प्रदेश 5 मा 3वटा प्रयोगशाला सञ्चालन गर्ने भन्नुभयो, अहिलेसम्म एउटा मात्रै सञ्चालनमा छ। दाङ र बाँकेको कहिलेसम्म सञ्चालनमा आउला? सम्भवतः बाँकेको त आजबाट सुरु हुन्छ होला होइन, किनकि मेसिन जडान भइसकेको छ। अब हिजो मात्रै हामीले बिटिएम र चाहिँ रिजेन्ट उपलब्ध गराएका छौँ। त्यसपछि उहाँहरूले त्यसको परीक्षण सुरु गर्नुहुन्छ होला, सम्भवतः आजैबाट होला भन्ने म ठान्छु। जहाँसम्म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ हिजो मात्रै उपकुलपतिले चाहिँ सामग्री बुझिसक्यो भनेर भन्दै हुनुहुन्थ्यो। सम्भवतः उहाँ आज अथवा भोलि चाहिँ फर्कनुहुन्छ। त्यसपछि त्यो जडान गरिसकेपछि त्यहाँबाट पनि सेवा आरम्भ हुन्छ। प्रदेश 5 का दर्जनौं नाकाबाट भारतबाट कोरोना सङ्क्रमण फैलिएपछि 2 लाखभन्दा बढी नागरिक नेपाल भित्रिएको तथ्याङ्क छ। हेर्दाखेरि ती नागरिकहरूको परीक्षण अब कसरी हुन्छ? खास गरी हामीले चाहिँ अब आशङ्कितहरूका लागि त हामीले क्वारेन्टाइनमा रहन भन्यौँ होइन। त्यस अर्थमा क्वारेन्टाइनमा रहेकाहरूले अब 15 दिन बिताइसकेपछि लक्षण देखियो देखिएन भन्ने कुराका आधारमा पनि एक प्रकारको जजमेन्ट त हुन्थ्यो। त्यसपछि हामीले चाहिँ ऱ्यापिड टेस्टबाट चाहिँ परीक्षण गरिकन उहाँहरू जो चाहिँ 15 दिन बसिराख्नु भएको छ उहाँहरूको ऱ्यापिड टेस्ट गर्ने प्रक्रिया सुरु भएको छ। एउटा जिल्ला बाँकी थियो, हिजोबाट सुरु भयो होला पूर्वी रुकुममा। त्यसो हुँदाखेरि सबै जिल्लामा चाहिँ जिल्ला स्तरमै यो क्वारेन्टाइनमा बस्नेहरूभित्र चाहिँ ऱ्यापिड टेस्ट सुरु भएको छ। तर एउटा सुखद संयोगै भन्नुपर्छ, हामी कहाँ चाहिँ दुवै विधिबाट पिसिआर विधिबाट पनि यो चाहिँ ऱ्यापिड टेस्टबाट पनि चाहिँ पोजिटिभ केसहरू देखा परेको छैन। त्यो खालको हिसाबले चाहिँ अहिलेसम्म हामी सुरक्षित जस्ता देखिएका छौँ। यद्यपि लुकेर रहेको हुनसक्छ भन्ने अर्थमा हामीले चाहिँ अलिकति दायरा बढाउने भन्ने अर्थमा चाहिँ खास गरी अब दोस्रो चरणमा हामीले चाहिँ दक्षिण भारत र दिल्लीबाट आएकाहरूलाई समेत चाहिँ ऱ्यापिड टेस्टमा सामेल गर्ने भनेका छौँ। त्यो खालको काम पनि हामी गर्छौँ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ अब त्यो परीक्षणका क्रममा चाहिँ शङ्कास्पद लागेकाहरूको चाहिँ स्वाब पनि कलेक्सन गर्छौँ। त्यसपछि त्यो दुईटै विधिबाट सामान्य केसहरूका हकमा एउटा मात्रै विधिको प्रयोग हुन्छ भने विशेष केसका हकमा चाहिँ दुवै विधिको प्रयोग गरेर परीक्षण गर्ने खालको काम हुन्छ। बाहिरबाट आएकाहरू सबै सरकारको सम्पर्कमा छन् त? पछिल्लो समय त हामीले प्रत्येक गाउँपालिकालाई वडा स्तरमा अभिलेख तयार गर्न भनेका छौँ र सबै पालिकाहरूले वडा स्तरमा अभिलेख तयार गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब विवरण चाहिँ सङ्कलन गर्ने काम चाहिँ एकीकृत रूपमा भएको छ छैन भन्ने कुरा चाहिँ अब अहिलेसम्म सार्वजनिक भएको छैन। तर अब पालिका स्तरमा चाहिँ विवरण प्राप्त भइसकेको छ। त्यसलाई हामी चाहिँ
अहिले एकीकृत सूचना प्रणाली बनाएका छौँ। प्रत्येक पालिकामा हामीले त्यो सूचना प्रणाली अन्तर्गतको चाहिँ ढाँचामा उहाँहरूलाई जोड्ने खालको प्रयास गरिरहेका छौँ। सबै पालिकाहरू चाहिँ एकीकृत सूचना प्रणालीमा जोडिनुभयो भने कहाँ कस्तो अवस्था छ भन्ने कुरा जानकारी हुन्छ। त्यसका आधारमा हामी चाहिँ सम्बन्धित पालिकाहरूमा चाहिँ ऱ्यापिड टेस्टको कार्यक्रमहरू चाहिँ विस्तार गर्छौँ। यहाँले पटक पटक लकडाउनलाई खुकुलो पार्नु हुँदैन, कडाइ गर्दै जानुपर्छ भन्दै जानुभयो, तर नागरिकहरू बाटोमा हिँड्न छोडेनन्। यो त अब दुईवटा कारण हुन सक्छ होइन। एउटा त अब एकान्तवास मान्छेलाई सकस भएर परिवारसँग बस्न पाए हुन्थ्यो भन्ने खालको मनोविज्ञानले पनि काम गरे हुनसक्छ। अर्कोतर्फ के हुन्छ भन्दाखेरि चाहिँ अब स्वाभाविक रूपमा चाहिँ जुन ठाउँमा उनीहरू काममा गए ती ठाउँहरूमा चाहिँ व्यवसायीहरूले चाहिँ जिम्मेवारी नलिँदाखेरिको समस्या पनि उत्पन्न भएको हुनसक्छ। अर्कोतिर चाहिँ खास गरी सामाजिक रूपमा हामीले चाहिँ यो चाहिँ अब जो जहाँ छ त्यहीँ बस्ने हो भन्ने कुराका बारेमा चेतना फैलाउने कुराहरूमा पनि अलिकति कन्जुसाइ गरेका छौँ र सरकारलाई चाहिँ होलो खोकुलो पार्नका लागि दबाब दिने खालको प्रयास पनि भएको छ होइन। त्यसपछि बाटोमा हिँडिरहेकाहरूलाई चाहिँ सरकारले हेरेन भन्ने अर्थमा चाहिँ बढी चाहिँ राज्यको नीतिको आलोचना गर्ने हिसाबले चाहिँ खोकुलो पार्नका लागि प्रेरित गर्ने खालका कुराहरू पनि बढी भएका छन्। त्यसले गर्दाखेरि राज्यले एक खालको कम्प्रोमाइज गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। तर यथार्थतामा के हो त भने लकडाउन भनेको चाहिँ जो जहाँ छ त्यहीँ बस्ने हो, अप्ठ्यारो परेकाहरूलाई त्यही ठाउँमा प्रबन्ध गर्ने हो। तर हामीले उनीहरूको भोको पेटको व्यवस्था गऱ्यौँ कि? त्यस्तो त होइन, किनकि अब अहिले आम सञ्चार माध्यमकै कुरा गर्छु। आम सञ्चार माध्यमले को कहाँ भोको छ व्यवस्थापन गर्नका लागि चाहिँ राज्यलाई घचघच्याएको भए त त्यो ठाउँमा त राज्य पुग्थ्यो नि त। जसरी अहिले हामी सडकमा पुगेका छौँ, सडकमा हिँड्नेलाई चाहिँ हामीले चाहिँ बडा महत्त्व दियौँ, तर बस्तीमा त जान सकेनौँ नि त। बस्तीका पीडाहरू बस्तीमै गएर प्रकट गर्दैको भए त राज्य त त्यहाँ उपस्थित हुन्थ्यो नि त। त्यस अर्थमा मिडिया पनि अलिकति सजिलो उपाय खोज्यो होइन। बस्तीमा चाहिँ कहाँ पीडित छन् भन्ने कुरामा उसले चासो राखेन। बस्तीमै पीडितहरू खोजेको भए त वडा कार्यालयहरू तयारै भएर बसेका छन् त, किनकि उनीहरूले फुड कलेक्सन गरेर बसेका छन्। अब पालिकाहरूले नसक्दाखेरि कि प्रदेश सरकारले चाहिँ व्यवस्था गरेका छ। यतिसम्म कि चाहिँ नियमित बजेटलाई रकमान्तर गर्ने अधिकार प्रदान गरिएको छ भन्दाखेरि स्रोतको समस्या होइन नि। कतिपय स्थानीय पालिकाहरूले राहत वितरण गरेको पनि देखियो, तर कतिपयले गरेन। प्रदेश सरकारको भूमिका के रह्यो त्यहाँ? होइन, के गर्यो गरेन भन्ने खालको कुरा म त के भन्छु भन्दाखेरि गरिहाल्ने बेला भएको थियो कि थिएन भन्ने कुरामा पनि रिभ्यू गर्नुपर्छ भन्ने लाग्छ। हतारिएर चाहिँ अब यो चाहिँ के होइन भन्दाखेरि मतदातालाई चाहिँ पुरस्कार दिएको जस्तो कुरा त होइन नि त। जसलाई खाने बस्ने कुराको समस्या छ उसलाई चाहिँ राज्यले संरक्षण दिने कुरा हो। यो के होइन भन्दाखेरि मतदाताको हकका रूपमा चाहिँ यो घरगन्ती रूपमा चाहिँ राहत उपलब्ध गराउने भन्ने खालको कुरा त होइन। कतिपय पालिकाहरूको मूड मनस्थिति के देखियो त भन्दाखेरि घरधुरी हेरेको र राहत विभाजन गर्ने भन्ने खालको कुरा, त्यो गलत कुरा हो। त्यसरी जानु हुँदैन। फेरि के होइन भन्दाखेरि हामी कहाँ सबै ठाउँमा चाहिँ खाद्यान्न सङ्कट भइहाल्यो, अहिले नै मान्छे भोकमरीमा परिहाल्यो भनेर जुन प्रकारको प्रचार भइरहेको छ त्यो सत्य होइन। किनकि हाम्रो संस्कृति के हो त भन्दाखेरि केही नभए पनि हप्ता 10 दिनको त सामान्यभन्दा सामान्य परिवारले जो गरेर राखेका हुन्छ। अब एकाध अब श्रमिकहरूको बिच समस्या हुन सक्ला, सहरी चाहिँ मजदुरहरूको चाहिँ समस्या हुन सक्ला, यी अपवादका कुरा हुन्। तर ग्रामीण क्षेत्रको कुराकानी गर्ने भने हप्ता 15 दिन चाहिँ सञ्चय नगरिकन चाहिँ घर परिवार चलाउने खालको स्थिति त हुँदैन। तर अब हामीले कस्तो गर्न थाल्यौँ त भन्दाखेरि चाहिँ सबै चिजलाई संवेदनशील ढङ्गले प्रकट गर्दाखेरि चाहिँ एक प्रकारले भने जनतालाई मगन्ते जस्तो बनाइदिउँ। यो हाम्रो हक हो, हामीले पाउनुपर्छ भन्ने अर्थमा चाहिँ वडा कार्यालयमा चाहिँ अब सयौँको सङ्ख्याको भिड लाग्ने, त्यो कुरा उचित हो कि होइन भन्दाखेरि उचित त होइन। त्यो खालको कुरामा पनि नागरिकहरूको तर्फबाट पर्याप्त मात्रामा सतर्कता, सजगता, सहयोग नागरिक समाजको तर्फबाट पनि जरुरी थियो। त्यो चिजको अभाव चाहिँ कतै कतै खड्या हो कि भन्ने लाग्छ। वास्तविक विपन्न र श्रमिकहरूलाई राहत वितरण गर्नलाई सम्बन्धित पालिकाहरूलाई त्यतिखेरै तत्कालै परिचालन गर्न सकेको भए सक्रिय बनाउन सकेको अहिलेको अवस्था हुन्थ्यो होइन। मापदण्ड बनाएर पठाएकै छ, कस्ताले प्राप्त गर्ने भन्ने खालको कुरा गरेकै छ। तर त्यसलाई चाहिँ मापदण्डमा आधारित कुरा भन्दा पनि हकका रूपमा चाहिँ यो राज्यले नागरिकलाई दिएको चाहिँ एक प्रकारले चाहिँ यो कोरोना विशेष उपहारका रूपमा चाहिँ बुझ्दाखेरिको समस्या हो। तर पनि मलाई के लाग्छ भन्दाखेरि सबै पालिकाहरूले त्यस्तो गरेका छन् भन्ने म ठान्दिनँ। धेरै पालिकाहरूले चाहिँ पीडितहरूको पहिचान गर्ने काम गरेका छन् वडा स्तरबाटै, र त्यसरी उनीहरूले उपलब्ध गराएका छन्।
र प्रदेशभित्र चाहिँ अब चुलो बलेन भन्ने कुरा हामीले सुनेका छैनौँ। मुख्य कुरा त चुलो बल्यो कि बलेन भन्ने खालको कुरा हो। चुलो नबलिकन चाहिँ पेट भोगो रहेको भन्ने खालको कुराको समाचार त हामीले सुनेका छैनौँ। अब मैले पाउनुपर्छ भनेर बाहिर आएर बोल्ने कुरा ज्यादा भएका छन्, तर घरमा चुलो बल्यो कि बलेन, फलानले खाना पायो कि पाएन भन्ने खालको कुरा त ग्रामीण क्षेत्रको समस्या होइन। यो समस्या त हुनसक्ला बाटोमा चाहिँ होटेल नखुलेका कारणले गर्दाखेरि मान्छेले खाना पाएन होला भन्ने खालको कुरा हुनसक्ला, बाटोमा हिँड्नेहरूका सन्दर्भको कुरा। त्यो पनि अब प्रदेश 5 भित्र भन्ने हो भने त पालिकाहरूले, वडाहरूले र समुदायले ठाउँ ठाउँमा चाहिँ सडकमा हिँडिरहेका यात्रुहरूलाई पनि जो भोको छौँ भनेका छन् उनीहरूलाई सहयोग पुर्याएकै छन्, बाहिरकालाई पनि गरिरहेका छन्। जस्तो कतिपय प्रदेश सरकारका निर्णयहरू सङ्घ मातहत रहेका कार्यालयहरूले कार्यान्वयन नगरेको भनेको पनि देखियो। यो समन्वय किन हुन सकेन? त्यस्तो त होइन। जस्तो कि कतिपय सन्दर्भको कुरा गर्दाखेरि के हुनसक्छ भने बोर्डरमा आएकाहरूका लागि व्यवस्थापन गर्ने पूर्व तयारी प्रदेशले गर्नै पर्थ्यो। बोर्डरमा आउनेहरूका सन्दर्भका बारेमा चाहिँ एक खालको व्यथिति भएकै थियो। जस्तो कि लकडाउन भइसकेपछि भारतीय पक्षले चाहिँ नागरिकहरूलाई गाडीमा चढाएर बोर्डरसम्म ल्याएर छोड्ने खालको कुरा उचित थियो थिएन भन्दाखेरि उचित थिएन। त्यस अर्थमा हामीले गर्न खोजेको कुरा के भन्दाखेरि उचित अनुचित भन्ने अधिकार त हामीसँग थिएन, किनकि त्यो केन्द्र सरकारको विषय थियो। बोर्डरसम्मको कुरा चाहिँ रोक्ने वा आउन दिने भन्ने खालको कुरा त प्रदेश सरकारको विषय होइन। आइसकेपछि के गर्ने भन्ने कुराको तयारी हामीले गरेका थियौँ। जब केन्द्र सरकारले बोर्डरमा ल्याएर भारतीय पक्षले छोड्ने कुरा गलत हो, उनीहरूले चाहिँ आफ्नै ठाउँमा फिर्ता लगेर चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ भनेर संवाद गर्यो। त्यो विषय चाहिँ हल भएको विषय हो, त्यसलाई विवादको रूपमा बुझ्नु हुँदैन। अब राजधानीले पनि भित्रिनलाई रोक्यो तर बाहिरनलाई रोकेन। राजधानीले प्रदेशलाई अथवा बाहिरी जिल्लाहरूलाई व्यवस्था गरेको। त्यो त भाषामा भन्ने पनि राजधानीको विषय मात्रै होइन, मूलत चाहिँ अब हाम्रा निर्माणका क्षेत्रमा विभिन्न फागहरूमा गएका मजदुरहरूलाई चाहिँ निर्माण व्यवसायी मित्रहरूले नै यो सङ्कटको समयमा संरक्षण दिनुपर्थ्यो र निर्माण व्यवसायमा परेको असरको बारेमा त यो सङ्कट टरेपछि पनि छलफल गर्न सकिन्थ्यो नि त। हाम्रो व्यवसायमा असर परेछ भन्ने बित्तिकै श्रमिकलाई बेसहारा छोड्ने खालको कुरा व्यवसायले गर्न मिल्छ मिल्दैन? मिल्दैन। व्यवसायलाई सङ्कट पर्न सक्छ, तर त्यो सङ्कटका बारेमा त छलफल गर्ने समय त छ नि त। तर श्रमिकहरू जसलाई उहाँहरूले चाहिँ श्रमिकका रूपमा प्रयोग गरिराख्नु भएको छ उहाँहरूलाई बिचलीमा पार्न मिल्छ मिल्दैन भन्दाखेरि व्यवसायहरूले मिल्दैन थियो। तर यो जिम्मेवारी उहाँहरूले चाहिँ धेरै ठाउँ पालना गर्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि समस्या उत्पन्न भयो। एउटा त त्यो विषय हो होइन। त्यो कुरा चाहिँ अब काठमाडौँबाट मात्रै मान्छे आए भन्ने खालको कुरा होइन। अब हाम्रो प्रदेशमा त सोलुदेखि मान्छे आए भनौँ, सोलुदेखि मान्छे आए, अब यता कालीगण्डकी करिडोरदेखि मान्छे आए, विभिन्न परियोजनाबाट काम गर्दै गरेका मान्छेहरू चाहिँ जलविद्युत आयोजनामा काम गर्दै गरेका मान्छेहरू पनि आए। यो खालको स्थिति त रह्यो होइन। र मूल रूपमा काठमाडौँको ठुलो सङ्ख्या चाहिँ आउन खोज्दाखेरि त व्यवस्थापनमा त गाह्रो हुन्थ्यो। त्यही भएर हामीले के भने हो भन्दाखेरि बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर चाहिँ निश्चित अवधि पुरा भएपछि मात्रै समाजमा मिसाउने भन्ने खालको नीतिका लागि त सबभन्दा धेरै क्वारेन्टाइन व्यवस्थापन गरेकै कसले त भन्दाखेरि प्रदेश 5ले। तर क्षमता कति भन्दाखेरि 6062 सबभन्दा धेरै गर्नेको। काठमाडौँबाट तपाईँ हामीले चाहिँ अब आइराखेका मान्छेको गणना गरौँ त। जस्तो कि अब बर्दियाको मात्रै सङ्ख्या कुराकानी गर्ने भने यही बिचको अवधिमा चाहिँ राज्यले रोक्दाखेरि पनि 5000 मान्छे आए। 5000 मान्छेलाई क्वारेन्टाइनमा राख्न सक्ने अवस्था हुन्थ्यो हुँदैन थियो? त्यस अर्थमा चाहिँ यो लकडाउनको अवधिलाई हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्ने अवधिका रूपमा लिएको हो भने त्यो चिजलाई पालना गर्नका लागि जो जहाँ छ त्यहीँ रहने कुरा नै उचित हो भन्ने कुरालाई स्थापित गर्न खोजिया हो होइन। तर चाहिँ जब मान्छेले घर छोडिहाल्छ त्यसपछि त सिस्टम त भत्किन्छ। अहिले हामीले बर्दियामा त सबैलाई क्वारेन्टाइनमा राख्न त सकेनौँ। यो खालको समस्याले भोलि चाहिँ सोसल एउटा क्राइसिस क्रिएट भयो भने त्यसका लागि दोषी कसलाई बनाउने? यदि मान्छेका पीडालाई देखेर चाहिँ अब जान दिउँ भन्ने खालको कुरा अब क्वारेन्टाइनमा राख्न सक्ने हैसियत भएन, किनकि अब 5000 मान्छे एउटै जिल्लाको आउँदाखेरि त त्यो जिल्लाले क्वारेन्टाइनमा राख्न त सक्दैन। त्यस घरमा जाँदाखेरि चाहिँ उहाँहरूले घरभित्र चाहिँ होम क्वारेन्टाइन वा चाहिँ सोसियल आइसोलेसनमा बस्दिनु भएन भने त्यसले उत्पन्न गरेको समस्याले उत्पन्न हुने जुन जटिलता छ त्यो जटिलताको हिस्सेदार त हामी सबै हुनेछौँ नि त। जसले हामीले चाहिँ यो चिजलाई चाहिँ रोक्नुपर्छ भनेर भन्न सकेनौँ त्यसको जिम्मेवार त हामी सबै हुनुपर्छ।
यद्यपि अब स्वाभाविक रूपमा चाहिँ बाटोमा आइसकेपछि के गर्ने भन्ने खालको कुराको त कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुँदो रहेछ। त्यही कम्प्रोमाइज हामीले गरिराखेका छौँ। तर उचित हो कि होइन भन्दाखेरि उचित त होइन नि त। लकडाउन सरकारले लकडाउन भने पनि नागरिक बाटोमा हिँड्न छोडेनन्, हप्तौँ हिँडेर आए। त्यो दृश्यहरू देख्दाखेरि चाहिँ अहिले जनतामा आक्रोश छ सरकारप्रति। त्यो आक्रोश किन सिर्जना गरिएको छ, किन चाहिँ जनतामा चेतना पैदा गर्नका लागि सचेत मान्छेहरूले पहल गरेनौँ, यो ढङ्गले सोचौँ नि त। सचेत मान्छेले बुझ्ने कुरा के हो त भन्दाखेरि सोसियल डिस्टेन्सका लागि चाहिँ लकडाउन आवश्यक छ। सबैलाई मुभमेन्ट गर्न दिने हो भने चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्न सकिँदैन। सोसियल डिस्टेन्स मेन्टेन गर्न सकिएन भने कोरोना सङ्क्रमणका विरुद्धको हाम्रो लडाइँ कमजोर हुन्छ भन्ने कुरा बुझ्नेहरूले, मजदुरहरूले त बुझ्नु भएन, ठिक छ हिँड्नु भयो। अहिले आलोचना गर्ने त मजदुर होइन नि त, बर आलोचना गर्ने त सचेत ठान्नेहरू नै हो। उहाँहरूले आलोचना गरिराख्नुपर्छ र त्यसको परिणाम के हुन्छ, भोलि चाहिँ समाजमा त्यसो सङ्क्रमण फैलियो भने त फेरि उहाँहरूले चाहिँ सरकारलाई नै दोष दिनुहुन्छ, आफूलाई त जिम्मेवार ठान्नुहुनेवाला छैन। अहिले सोसियल मिडियामा जति चाहिँ यो चाहिँ हिँड्न दिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्नेहरूले पछि जिम्मा लिनु होला त। सङ्क्रमण फैलिहालेपछि जिम्मा लिने स्थिति बन्छ, बन्दैन। त्यस अर्थमा यस्तो कुराहरूमा के हुन्छ भन्दाखेरि धेरै भावनात्मक कुरा भन्दा पनि रोगको जटिलताका आधारमा चाहिँ व्यवहार गर्न सिक्नुपर्छ भन्ने लाग्छ होइन। यद्यपि यो कुरा पनि हामीले चाहिँ जे भन्दैछौँ यो कुरा हाम्रो आफ्नो सिर्जना त होइन नि त, अन्तर्राष्ट्रिय अनुभवको कुरा हो। जब अन्तर्राष्ट्रिय अनुभवले चाहिँ लकडाउनप्रति इमान्दार बन भनिराखेकै छ भने त्यसप्रति उदारताको माग गर्ने कुरा सचेत पङ्क्तिले चाहिँ उचित थिएन। सचेत पङ्क्तिको कर्तव्य के हुन्थ्यो भने जो जहाँ बसेको छ उसको समस्यालाई उजागर गर्नु पर्थ्यो र व्यवस्थापनमा चाहिँ सम्बन्धित निकायलाई घचघच्याउनु पर्थ्यो। त्यो कुरामा कमी रह्यो र जसका कारणले गर्दाखेरि आज हामी बाहिर बस्नुभएका नागरिकहरूलाई क्वारेन्टाइनमा नराखिकन चाहिँ समाजमा पठाउनु पर्ने बाध्यतामा पुगेका छौँ। किनकि त्यो चाहिँ अब सङ्ख्या धेरै भइसकेपछिको समस्या त त्यो हुँदो रहेछ। अहिलेसम्म भित्रिएकाको अब व्यवस्थापन कसरी हुन्छ? होइन, अहिले त हामीले चाहिँ स्वाभाविक रूपमा प्रत्येक नागरिकहरू सङ्ख्या सानो छ भने क्वारेन्टाइनको व्यवस्था गर्छौँ, ठुलो छ भने उहाँहरू चाहिँ आफ्नै घरमा गएर चाहिँ होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर अनुरोध गरेका छौँ। सबैको विवरण राखिएको छ र अलिकति त्यो कोरोनासँग मिल्दोजुल्दो कुनै प्रकारको चाहिँ समस्या देखियो भने तपाईँहरूले स्वास्थ्य संस्थामा वा चाहिँ सुरक्षा निकायमा जानकारी गराउनुहोस्, जनप्रतिनिधिलाई जानकारी गराउनुहोस् भनेर उहाँहरूले सूचना प्रवाह गर्नुभएको छ। त्यसका लागि चाहिँ अब सम्बन्धित निकायहरू तयार भएर बसेका छन्। सङ्घले यो अवस्था नआओस् भनेर 2 दिन लकडाउन खुकुलो पारी गन्तव्यमा पठाउने कुरा त उही त हो नि। अहिले त अब बाटोमा हिँड्दाखेरि त्यतिखेर लकडाउन खुकुलो बनाएर पुर्याएको भए हुने थियो भन्ने अवस्था आएको हो। 2 दिन खोल्ने भनेको भए कति हुन्थ्यो होला भन्दाखेरि एक दिनमा चाहिँ काठमाडौँबाट हिँड्न चाहनेको सङ्ख्या चाहिँ 4-5 लाख हुन्थ्यो होला। तपाईँ आफै हिँडेकाहरूको व्यवस्थापन गर्न यत्रो हालत खराब भएको छ, त्यही खुला गरे भए के हुन्थ्यो होला भन्ने खालको कल्पना गर्नु त। यो चाहिँ मनोगत रूपमा तर्क गर्न सजिलो हुन्छ, तर व्यवहारमा त्यसलाई चाहिँ समाधान गर्न कति जटिल हुन्छ भन्ने कुरा त काम गर्नेहरूबाट सिक्नु पर्यो नि त। यो फेरि मैले जे भनिराखेको छु यो मेरो कुरा होइन, जसले व्यवस्थापन गर्दै हुन्छ तलको कुरा के हो त भन्दाखेरि निश्चित सङ्ख्या आउँदाखेरि व्यवस्थापन गर्न सकिन्छ। सङ्ख्या धेरै भयो भने सकिँदैन। अरू प्रायः जिल्लाहरूले गरेर देखाउनु भएको छ, तर चाहिँ बर्दियाका हकमा त्यो कुरा सम्भव भएन, रोल्पाका हकमा त्यो कुरा सम्भव भएन। किनकि श्रमिकहरू जहाँ धेरै छन् त्यो ठाउँका हकमा यो व्यवस्था लागू गर्न किन कठिन भयो भन्दाखेरि धेरै सङ्ख्यामा हिँडेर आउनुभयो। तर तपाईँले भने जस्तै सरकारले नै पठाइदिने भनेर भने अब त्यो सङ्ख्या कति हुन्थ्यो होला, त्यसपछि त्यसको व्यवस्थापन सम्भव हुन्थ्यो हुँदैन थियो होला। अहिले त 2टा जिल्लाको मात्रै समस्या छ नि, 12वटा जिल्लामध्ये 2वटा जिल्लामा समस्या छ भनेर हामी भनेका छौँ। त्यहाँ अलिक बढी सजगता र सतर्कताको नीति अवलम्बन गर्नुपर्छ भनेका छौँ। उस्तै पर्यो भने चाहिँ ऱ्यापिड टेस्ट अलिक बढाउँला, कुनै न कुनै तरिकाद्वारा त्यसलाई समाधान गरौँला। सबैतिर त्यस्तै भयो भने राज्यले गर्न सक्छ। अब प्रदेश पाँचमा बाहिरबाट भित्रिन नदिनलाई सकिन्छ? होइन, भित्रिन दिने नदिने भन्ने खालको कुरा त हामीले केन्द्र सरकारलाई अनुरोध गर्ने कुरा हो, होइन गरेका छौँ। अरू प्रदेशहरूले भित्रिनलाई रोकेका छन्, त्यो त होइन। किनकि हाम्रो प्रदेश बिच भागमा छ, होइन। यो मुख्य समस्या भनेको 2 नम्बर प्रदेश र हाम्रा लागि मुख्य समस्या हो, होइन। त्यस अर्थमा चाहिँ अब 2 नम्बर र 5 नम्बरको जे समस्या छ त्यो कर्णालीका लागि छैन। त्यस अर्थमा कर्णालीले रोकेका छ भन्ने कुराबाट हामीले चाहिँ त्यही विधि प्रयोग गर्न सक्छौँ भन्ने खालको कुरा त होइन। अथवा गण्डकीले रोक्यो भन्दाखेरि हामीले त्यही विधि प्रयोग गर्न सक्छौँ सक्दैनौँ भन्दाखेरि हिँड्दै मान्छे आएर चाहिँ
नाकामा चाहिँ ठुलो सङ्ख्यामा जम्मा भयो भने त्यस पछाडि चाहिँ ती राखेर व्यवस्थापन गर्न सकिन्छ। जस्तै अहिले हामी बर्दघाटमा गर्दैछौँ, तर त्यसको क्षमता कति त भन्दाखेरि 100 जना हो। 100 जनासम्म त व्यवस्थापन गरौँला, तर चाहिँ दिनमा 500 आयो भने हामी गर्न सक्छौँ। त्यो त गाह्रो छ नि त। त्यस अर्थमा के हुन्छ भन्दाखेरि कुनै पनि चिजको व्यवस्थापन गर्ने कुरा चाहिँ असामान्य अवस्थामा चाहिँ गाह्रो भइदिन्छ। त्यस अर्थमा चाहिँ लकडाउनको स्थितिलाई कायम राखेर चाहिँ कतिपय व्यावहारिक समस्यालाई हल गर्ने कुरा सोच्न सकिन्छ। जुन कुरा आजभोलि भइराखेको छ भनौँ, यो कुरा चाहिँ व्यावहारिक ढङ्गले हल गर्ने कुरा हो। तर खोल्ने भन्ने कुरा गर्ने बित्तिकै त त्यसले असाधारण समस्या पैदा गर्छ र कतै पनि व्यवस्थापन हुन सक्दैन। र अहिलेसम्म हामीले चाहिँ जुन 25 दिन गुजारेका छौँ त्यो जिरोमा झर्छ। जस्तो प्रदेश सरकारले कोरोना नियन्त्रण र उपचारको लागि कोष पनि बनाएको छ, त्यो कोष कसरी परिचालित हुन्छ? त्यो कोषका लागि त हामीले अब सामाजिक विकास मन्त्रीको अध्यक्षतामा एउटा कमिटी बनाएको छौँ। त्यो कमिटीले खास गरी कोरोना विशेष उपचारसँग सम्बन्धित काममा मात्रै खर्च गर्छ। अरू बाँकी खर्चहरू हामीले चाहिँ प्रदेशको अन्य कोषहरूबाट दिएका छौँ। जस्तो कि हामीले चाहिँ पालिकालाई दिएको अनुदान चाहिँ कोरोना विशेष अनुदानकै रूपमा दिएका छौँ, त्यो कोषबाट दिएका छैनौँ। र हामीले सुरक्षा निकायलाई चाहिँ सहयोग गरेका छौँ, त्यो चाहिँ विपदबाट सहयोग गरेका छौँ। कोरोना विशेषका रूपमा हामीले जे राखेका छौँ त्यो चाहिँ कोरोनाकै उपचारका लागि, कोरोना विशेष अस्पतालका लागि भनेर गरेका छौँ। किनकि भोलि चाहिँ साँच्चै सङ्कट आइलाग्यो भने त्यति बेला हामीसँग पैसा छैन भनेर हामी उम्किन मिल्दैन। त्यसका लागि हामीले त्यसलाई सुरक्षित गरेका छौँ। स्वास्थ्य कर्मीहरूलाई सुरक्षाको लागि पिपिई, मास्क लगायतका उपकरणमा अहिले त हामी कहाँ चाहिँ अब खासै ठुलो समस्या छैन। त्यस अर्थमा सबै चिजको प्रबन्ध छ। पहिलो प्राथमिकता हामीले कोरोना विशेष अस्पताललाई नै दिएका छौँ। त्यहाँ अहिले पनि उहाँहरूसँग चाहिँ सुरक्षा सामग्रीको जगेडा नै छ। त्यसपछि हामीले आइसोलेसन बेड राखेका अस्पतालहरूलाई हेरेका छौँ। र खास गरी हाम्रो चाहिँ जिल्ला अस्पतालहरू चाहिँ यो मामिलामा बढी चाहिँ जिम्मेवार जवाबदेही देखिएका छन्। त्यसपछि जिल्ला स्तरका अस्पतालहरूलाई हामीले हेरेका छौँ र प्राइभेट संस्थाहरूसँग पनि हामीले नियमित रूपमा सहकारी गरिरहेका छौँ। अहिलेसम्म प्रदेश 5मा सङ्क्रमित फेला परेका छैन, यो सुखद खबर हो, अवसर हो। यो अवस्था कायम राख्नलाई के गर्न पर्ला? एउटा त अब के हुन्छ भन्दाखेरि अब खास गरी अब समाजमा सङ्क्रमण भइसकेको रहेछ भने त्यो प्रकट हुन्छ होला, प्रकट हुन्छ होला। त्यो प्रकट हुने कुरा भनेको त बिरामीका रूपमा प्रकट हुने हो। चाहिँ हामीले चाहिँ परीक्षण गर्दाखेरि चाहिँ प्रकट हुने होला होइन। बिरामीका रूपमा हामीले चाहिँ अब कोरोनासँग जोडिएका जति पनि बिरामीहरू भनौँ अथवा चाहिँ सामान्य रुगाखोकी ज्वरोका बिरामीहरूलाई चाहिँ अब विशेष ढङ्गले चाहिँ आशङ्कित कोरोनाको बिरामीकै रूपमा हेर्ने भनेका छौँ। ती सबैको परीक्षण गर्ने नीति अवलम्बन गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा उहाँहरू मार्फत चाहिँ सङ्क्रमण हुने सम्भावना चाहिँ कम रहन्छ। किनकि उहाँहरू चाहिँ अस्पतालमा आइसकेपछि त्यसपछि उहाँहरू समाजबाट टाढिनुहुन्छ, त्यो समाजमा जोडिन पाउँदैन। त्यो खालको एउटा प्रबन्ध हामीले मिलाएका छौँ। अर्कोतर्फ पोजिटिभ केस आइसकेपछि चाहिँ त्यसको विशेष उपचारको प्रबन्धका लागि हामीले 4वटा अस्पताल बनाएकै छौँ। क्रिटिकल केसकै लागि पनि अब समस्या हुनसक्छ, भोलि कहाँ पठाउने भन्दाखेरि अनेकन जटिलता पैदा हुनसक्छ भनेर चाहिँ वास्तवमा सरकारी अस्पतालमा चाहिँ यो भेन्टिलेटरहरूको प्रबन्ध खासै थिएन। अब हामीले चाहिँ यही बिचको अवधिमा 4वटै कोरोना विशेष अस्पतालमा भेन्टिलेटर सहितको सुविधा जडान गरेका छौँ। त्यसले गर्दाखेरि जटिल केसहरूको पनि उपचार चाहिँ प्रदेशभित्रै सम्भव छ भन्ने खालको सुनिश्चितता गरेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब मुख्य कुरा त अब एक खालको हामीले कामना गर्ने कुरा हो होइन, हामी कहाँ पोजिटिभ नदेखियोस्। पोजिटिभ देखिएपछि पनि त्यसलाई उपचार प्रदेशभित्रै गर्न सकियोस् र कसैलाई चाहिँ जटिल केसका रूपमा प्रकट भयो भने पनि त्यसलाई चाहिँ अब स्वाभाविक रूपमा चाहिँ मेडिकल ट्रिटमेन्ट गर्नका लागि चाहिँ आइसियु सेवा दिन सकियोस् भन्ने हिसाबले अब यो उपचारका सन्दर्भमा के हुँदो रहेछ भन्दाखेरि सबभन्दा श्वास प्रश्वासको समस्या उत्पन्न हुने र अक्सिजनको कमी हुने भएको हुनाले चाहिँ अक्सिजनका लागि पर्याप्त व्यवस्था गरिरहेका छौँ। त्यो पहिलो चरणमा चाहिँ अब त्यो तहको आवश्यकता हुँदैन। दोस्रो चरणमा जाँदाखेरि अक्सिजनको आवश्यकता पर्न सक्छ। तेस्रो चरणमा जाँदाखेरि चाहिँ भेन्टिलेटरको आवश्यकता पर्न सक्छ होइन। त्यस अर्थमा अक्सिजन चाहिने तहसम्म पनि हामीले राम्रै प्रबन्ध गरेका छौँ होइन।
र म के ठान्छु भने नेपालका हकमा हामी भेन्टिलेटरको तहमा प्रवेशै गर्नु नपर्ला भन्ने लाग्छ होइन। तर पनि तयार भइराख्नुपर्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ हाम्रो प्रदेशभित्र चाहिँ अब केसहरू फेला परिहालेछन् भने पनि हातिनुपर्ने स्थिति छैन। त्यसका लागि डक्टरहरू पनि तयार हुनुहुन्छ र अहिले आफैले चाहिँ अस्पतालहरूको डेभलप गर्दाखेरि उहाँहरू चाहिँ आत्मविश्वास पनि बढेको छ, किनकि उहाँहरूकै नेतृत्वमा हामीले चाहिँ अस्पतालहरूको विकासको प्रयासहरू गऱ्यौँ। त्यहाँ चाहिने चाहिँ अब इक्विपमेन्टहरू चाहिँ उहाँहरू आफैले चाहिँ प्रेस्क्राइब गर्नुभयो। त्यो हिसाबले चाहिँ इक्विपमेन्टहरू प्राप्त गर्ने प्रक्रियामा उहाँहरूले नेतृत्व गरिसकेपछि कसरी बेहतर सेवा दिन सकिन्छ भन्ने खालको कुरामा चाहिँ चिन्ता उहाँहरूले आफैले गर्नुभएको छ। त्यस अर्थमा चाहिँ के हुन्छ भने यो लडाइँको चाहिँ वास्तवमा फ्रन्टलाइन योद्धा भनेकै चिकित्सकहरू हो। उहाँहरू नै त्यसका लागि चाहिँ अग्रसर भइसकेपछि स्वाभाविक रूपमा पहिले जस्तो चिन्ता गर्नुपर्ने स्थिति चाहिँ छैन अहिले चाहिँ। कोरोना नियन्त्रणको अभियानमा, सरकारको अभियानमा यहाँको नागरिक समाज, सञ्चार क्षेत्रको भूमिकालाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? अब हाम्रो प्रदेशभित्र त अब अहिलेसम्म चाहिँ जे जति उपलब्धि भएको छ त्यसमा सबैको सहयोगको परिणाम हो भन्ने म ठान्छु होइन। किनकि बाहिर जे जस्तो भएको छ प्रदेशभित्रको सन्दर्भमा भन्ने हो भने सबैको सहयोग प्राप्त भएको छ। यतिसम्म कि राजनैतिक रूपमा पनि हामी कहाँ चाहिँ मतभेदहरू छैनन्, हामी मिलेरै काम गरेका छौँ। अर्कोतर्फ चाहिँ अब प्रदेश सरकार र स्थानीय सरकारका बिचमा जीवन्त सम्पर्क छ। कहिलेकाहीँ के हुन्छ भने कसले अधिकारको अभ्यास गर्ने भन्ने खालको कुरामा चाहिँ अनावश्यक द्वन्द्व हुने गर्छ, त्यसले चाहिँ काममा समस्या उत्पन्न हुन्छ। हामी कहाँ त्यो कुनै प्रकारको समस्या छैन, हामी मिलेरै काम गरिरहेका छौँ। अर्कोतर्फ चाहिँ अस्पतालहरूमा चाहिँ देखा परेको जुन प्रकारको समस्या थियो त्यसलाई हामीले समयमै हल गरेका छौँ। रह्यो अब एउटा पक्ष के हुन्छ भन्दाखेरि पर्याप्त मात्रामा सामग्रीको कमी जुन छ त्यो कमीलाई चाहिँ पूर्ताल गर्नका लागि चाहिँ अब स्थानीय स्तरमा गर्न सकिने कुराहरू हामी स्थानीय स्तरमा गर्ने भनेर हामीले चाहिँ अधिकार प्रत्यायोजन गरेका छौँ। जे चिज स्थानीय स्तरमा सम्भव छैन त्यसका लागि केन्द्रलाई अनुरोध गरेका छौँ। केन्द्र सरकारले पनि अब आवश्यकता अन्तर्गत सामग्री त्यो उपलब्ध गराइराखेका छ। पछिल्लो समय चाहिँ स्वाभाविक रूपमा केन्द्र सरकारले सामग्री प्राप्त गर्ने प्रक्रिया पनि बढेको छ। त्यसले गर्दाखेरि हिजोको जे अभाव थियो त्यो अभाव नरहला। नागरिकहरूबाट सरकारले गरेको अपेक्षा के? अहिले त के छ भन्दाखेरि यो विषय नै नागरिकको लडाइँको कुरा हो होइन। दुईवटा स्टेप हुँदो रहेछ यसमा सामान्यतया व्यवस्थापकीय पक्षलाई छोडिदिने हो भने पहिलो स्टेप चाहिँ नागरिक आफैले लड्नुपर्ने, दोस्रो स्टेप चिकित्सकहरूले लड्नुपर्ने। अहिले हामी पहिलो स्टेपमै छौँ, नागरिकले लड्नुपर्ने। नागरिकहरू चाहिँ स्वास्थ्यका सम्बन्धी चाहिँ जुन निर्देशनहरू छन् त्यसलाई मान्ने, सरकारले गरेका निर्देशनलाई मानिदिने हो भने चाहिँ दोस्रो स्टेजमा जाँदैन। त्यस अर्थमा पहिलो स्टेज त नागरिककै तर्फबाट लड्ने खालको कुरा हो। अहिले मोटामोटी रूपमा भन्यो भने अब यही अपवादका कुराहरू, अब बाहिरबाट आउने मान्छेहरूका व्यवस्थापनका सन्दर्भमा देखा परेका जटिलताका विषयहरू जस्ता केही विषयले हामीलाई अलिकति अप्ठ्यारो पारेकै हो। त्योभन्दा बाहेक चाहिँ नागरिक स्तरमा सहयोग प्राप्त नै छ। किनकि सुरुका दिनहरूमा चाहिँ प्रहरी प्रशासनको बढी प्रयोग गर्नु परेको थियो भने पछिल्लो समय नागरिक आफै सचेत भएर चाहिँ यो लकडाउनलाई पालना गरे अवस्था छ। र धेरै जसो ठाउँहरूमा त टोल संस्थाहरू नै सक्रिय भएर चाहिँ आफ्नो टोललाई सुरक्षित गर्ने हिसाबले अग्रसर पनि हुनुभएको छ। त्यसमा मिडियाले पनि स्वाभाविक रूपमा पछिल्लो समय चाहिँ त्यो चाहिँ नागरिकहरूलाई लकडाउनप्रति चाहिँ पालना गर्ने कुरामा चाहिँ सचेतनता फैलाउने कुराहरूमा हाम्रो प्रदेशभित्रको भूमिका चाहिँ राम्रो छ। कोरोनाले सिकाएको पाठ के हो, हामी कहाँ रहेछ? त्यो पाठ त अब वास्तवमा चाहिँ अझै समीक्षा गर्ने तहमा त पुगेका छौँ जस्तो लाग्दैन होइन। वास्तवमा एउटा विषय के रहेछ भन्दाखेरि चाहिँ सार्वजनिक स्वास्थ्यको क्षेत्रलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने कुराको अनुभूति चाहिँ भएको छ भन्ने लाग्छ होइन। यद्यपि हामीले यो काम चाहिँ जिल्ला स्वास्थ्यलाई बलियो बनाउने काम पहिले नै सुरु गरिसकेका थियौँ। प्रादेशिक अस्पतालहरूलाई चाहिँ सुदृढीकरण गर्ने काम पहिले नै सुरु गरिसकेका थियौँ होइन। त्यसले गर्दाखेरि अब हामी कहाँ चाहिँ जनशक्तिका हिसाबले पनि बाहिर जस्तो प्रकारको कमी सुन्छौँ हामी कहाँ चाहिँ त्यो तहको सन्तासैपूर्ण स्थिति होइन। जिल्ला अस्पतालमा पनि विशेषज्ञ डाक्टरहरू उपलब्ध भएको अवस्था छ होइन। र प्रादेशिक अस्पतालमा हामीले चाहिँ आवश्यक इक्विपमेन्टहरू चाहिँ दिने नीति अवलम्बन गर्दै आएका थियौँ। यद्यपि हामी चाहिँ बनाएका नीतिहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने तहमा अझै पुगिसकेका थिएनौँ। यही चिज 2 वर्ष पछाडि आउँथ्यो भने हामी पूर्ण तयार भइसकेका हुन्थ्यौँ जस्तो लाग्छ।
किनकि हामीले हाम्रा स्वास्थ्य संस्थाहरूको क्षमता चाहिँ बढाइसकेका हुन्थ्यौँ। अलिक छिटो आएको कारणले गर्दाखेरि केही चुनौतीको सामना गर्नु परेको छ। यसले के सिकाएको छ भन्दाखेरि खास गरी चाहिँ यो भाइरल र ब्याक्टेरियल जुन डिजिजहरू छन् त्यसका सन्दर्भका बारेमा उपचार गर्ने खालको एउटा अलग प्रकारको अस्पतालको आवश्यकता पर्दो रहेछ भन्ने कुराको बोध चाहिँ भएको छ होइन। अहिले नत्र त हामीले कोरोना विशेष अस्पताल बनाउनु पर्ने थिएन, प्रदेशभित्रै सरुवा रोग अस्पताल भइदिए त्यसैमा हामी ढुक्क हुन सक्थ्यौँ। यद्यपि अब भएका ठाउँमा पनि पर्याप्त हुँदो रहेछ, जस्तो कि काठमाडौँमै पनि टेकु अस्पतालले सबै आवश्यकता पुरा गर्न सकेन, अन्यत्र पनि अब त्यो हिसाबले चाहिँ काम भइरहेको छ होइन। तर अब हामी कहाँ त थिँदै थिएन, अर्थात् काठमाडौँ बाहिर त सरुवा रोगको उपचार गर्ने विशेष अस्पताल नै थिएनन्। त्यो खालको स्थितिले कमी महसुस गराएको छ र सम्भवतः भविष्यमा प्रत्येक प्रदेशभित्र चाहिँ सङ्क्रामक रोगको निदान सम्बन्धी विशेष अस्पताल चाहिन्छ भन्ने कुराको पाठ चाहिँ सिकाएको छ भन्ने मलाई लाग्छ। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।